40 मिनटबाट नागथलीबाट हिँडेको हामी यहाँ यो बेस क्याम्प जस्तैमा आइपुग्यौँ ल साथीहरू। हिजो यो नागथली भन्नेबाट हामीले हाइकिङ स्टार्ट गरेका थियौँ भने अहिले चाहिँ यहाँ आइपुग्यो बाइकहरू राखेको ठाउँमा ल। यहाँसम्म बाइक आउँछ, त्यसपछि अनि हामी यहाँबाट उकालो लागेर माथि टुप्पैमा हाइटमा गएर पछाडिपट्टि अझ हाइटमा जानुपर्ने। यो यहाँसम्म आउँछ, अन्तिम हुने यही होला। अब यहाँ मुख सुख धुनु पऱ्यो, गर्मीले पुरै मुख पनि यो चाहिँ आमा छोदिङको गाउँपालिका। आमा छोदिङको गाउँपालिका अनि छैन अब यो पानी लिएर जाऊ यो सङ्चनी स्कुलमा पढ्छ हो। ए बौद्धमा पढ्ने ल। यहाँ गुम्बा छ, त्यो एउटा घुमौँ अनि त्यसपछि तातो पानीमा जाउँ, बाटो त्यही पर्छ होइन। तातो पानीमा घुमौँ अनि त्यसपछिबाट जाउँला ल। हामी घर आएको टुप्पो यही हो। मुख धोको फ्रेस भयो। कस्तो दामी छाना हालेर कला त राम्रो गरेर कहिले पनि केही नहुने। आहा हिमालयन रेन्ज यहाँबाट पनि देखिने। ओहो ल यस्तो सुन्दर भ्यू कहाँ पाइन्छ देख्न साथीहरू ल। टोयलेटको पनि व्यवस्था ल। यतापट्टि गुम्बा अर्को बन्दैछ है। यतापट्टि यस्तो मन्दिर छ, यतापट्टि माथि जान नि मिल्ने रहेछ। माथि गएर भ्यू पोइन्टबाट हेरौँ के रहेछ। ओहो यो एउटा भ्यू पोइन्टै होला यो साथी ल। हामी आएको त्यही तल्लो बाटो घुम्दै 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 आएको। अब हामी पारिपट्टि भएर त्यो खोलाको तिर हुँदै गर्लाङ गाउँ र पार्वती कुण्ड जान्छौँ साथीहरू। यतापट्टि हेरौँ हिमाल त्यस्तै टल्केको छ नि हिमाल। कस्तो देखिने छ त, बवाल छ नि त। यो के को फुल हो, यो लाली गुराँसकै हो कि कस्तो दामी ब्युटिफुल देखिने रहेछ। माथि सुरु गर्नु पर्ने, माथि चल्थ्यो नि बढी। ठिक छ, यहाँ पनि चल्छ। यतापट्टि यहाँ फोटो खिचिदिँदा आउनु। यहाँ फोटो दामी आउँदैछ। माथि खेल्नु पऱ्यो नि। सिधा सिधा फेरि खिच्नु पर्दैन। तलको तातो पानी गाउँ हामी त्यहाँ जान्छौँ, तातो पानीमा मुख धुन्छौँ अनि त्यसपछिबाट हामी तल ओर्लिन्छौँ, चिलिमी ओर्लिन्छौँ र त्यहाँबाट गफलाङ लाग्छौँ। बसेको यही प्रब्लम छैन। राति पानी परेको थियो, अलिअलि पानी परेको थियो। एक घर पानी पऱ्यो, त्यसपछि रह्यो। तातो पानी त्यो गाउँ देखेँ। गाडी नउक्लिनु भएर नि होला सायद। त्यो गाउँले तातो पानी ट्रेन नाम दिन भने उतापट्टि छ। आमा छोङको डेन्द्राङ गाउँको हो त्यो भयो अब बस्ने सिधा ल भन्नु। तलबाट अर्को बाटो छैन फेरि हामी जाने त्यतैपट्टि हो। तातो पानी बन्द गरिदिएको। तातो पानी यहाँ रहेछ त्यो गाह्रो क्या। तातो पानी भिलेज कि के हो? भिलेज हो त्यो भएर सुन्नु है। यहाँ तातो पानी कता हो? माथि पो हो कहाँनिर?
यहाँनिर बाइक जान्छ बाइक जान्छ बाइक जान्छ उताबाट बाटो सानो त्यहाँबाट यहाँ माथिसम्म जानु पऱ्यो माथिसम्म जान्छ ए ल ल छ तातो पानी छ त्यहाँ खै म थाहा भएन म नि हिजो गएको ल साथीहरू है यो तातो पानी पनि आइयो रसुवाको तातो पानी आमा छ्याङदुङ्गो गाउँपालिका 1 हो कि 2 कति हो अघि दियो भने तातो पानी गाउँ ठुलै बस्ती छ होइन यहाँ आइयो यहाँ नुहाएर मजाले तातो पानी नुहाएर जान सकिने रहेछ ल तपाईँहरू पनि आउनु यहाँ होमस्टेहरू मजाले छ बसै आउँछ काठमाडौँबाट मजाले बस आउँछ नुहाइरहेको छ तातो पानी नुहाइरहेको छ केटाहरू खिचिने यतापट्टि हिमालयहरू कस्तो राम्रो हिमाल छ पाल्दो हिमालय त पछाडिपट्टि छ अरे गाउँहरू पनि मजाको रहेछ होटल एन्ड लज सबै हो यो यस्तो राम्रो झन्डा तर्फर आइरहेको छ तातो पानीमा मुख धोएर जाने हामी अब नुहाउनु चाहिँ हामीसँग टाइम छैन अहिले यहाँ बसेको भए नुहाउनु सकिन्थ्यो एक दिन आएर मजाले यहाँ बस्न सकिने रहेछ बसले मजाले आउँछ एक दिन मजाले यहाँ बस आयो यहाँ होमस्टे गऱ्यो तातो पानीमा नुहायो गयो रसुवाको तातो पानी है ल यस्तो राम्रो छ रसुवाको तातो पानीमा नुहाउनु भन्दा पनि अहिले मुख धुने कस्तो पहेँलो आइरन आउने चाहिँ के हो यो हामीलाई थाहा नै छैन तातो पानी भन्नु हुँदैन मन तातो रहेछ पहिला अरू पनि आउँछ पानी पहिला पानी खाना हुन्छ खाना हुन्छ नि काठमाडौँबाट थुप्रै आउँछन् है यहाँ नुहाउनलाई बस चल्छ होइन बस चल्छ होइन पाहाडै खोपिएर आयो जस्तो म त्यही शङ्का लाग्छ कि चाइनाबाट तिब्बतबाट पाहाडै त्यो ऊ भएर आएको हाल्नु पऱ्यो यहाँ पर्खाल अनि त्यहाँबाटदेखि यहाँदेखि तिब्बतकै हिमालय हो त्यो टिबेट पनि छ यता टिबेट छ हाम्रो यो नेपाली त्यहाँ बस्ती केरुङ त्यतैपट्टि पऱ्यो है यतैतिर पर्छ बस्ती छ कि छैन मान्छे त्यहाँ छैन नि साङजेन भन्ने हिमाल छ ए साङजेन हिमाल यता नेपालकै हो त्यो नेपालकै हो नि हिमाल साङजेन हिमाल सबै त्यो साङजेन अहिले हजुरले भने जस्तै यो जसमै भयो नि त पछाडि पुग्यो यिनीहरूको टिबेट भयो तिब्बत भयो हाम्रो यता आयो हाम्रो नेपाल अनि त्यो चुम्नुब्री चाहिँ यतापट्टि है त्यो पछाडि नै पर्छ धादिङमै पऱ्यो होइन रुबी भ्याली रुबी यता यही हो ए रुबी भ्याली उतापट्टि पछाडि अनि सोङनाङ उता ए अनि पाङसाङ पास नि यतै है त्यहाँबाट पास गरेर अनि उता रुबी गएर चुम्नुब्री यहाँ बसै आउँछ होइन चल्छ होइन दिनदिनै चल्छ कहाँदेखिबाट माछा पोखरीबाट यहाँ बस आउँछ अनि बिहान जान्छ एउटा ए आएर तातो पानीमा नुहाएर आजकल 3 बजे आउँछ 3 बजे यहाँबाट 7:30 बजे छुट्छ ठुलो डिलक्स बक्स आउँछ नि राम्रो बक्स छैन त्यो भनेपछि यसपछि उता सबभन्दा लास्ट गाउँ नै यही हो सब उतापट्टि गाउँ छैन अर्को ए पारिपट्टि गाउँलाई के भन्छ सिम्बु भन्छ ए सिम्बु किन आमा छोरी नै भएर यो पनि ए भने जम्मै गणेश हिमालको रेन्ज हो जम्मै यहीँदेखि ल है साथीहरू यस्तो ठाउँमा मजाको यहाँ हाइड्रो रहेछ क्या ड्याम हेरौँ नि यहाँ पानी खसिरहेको छ है यो पोलको सिधा हेरौँ त आमा कस्तो पानी खसेको छ सबै यो माथि गणेश हिमालको पानी ल यस्तो मजाले हिम नदी पग्लेर यहाँ भनेको छ यहाँ ड्याम देख्न सकिन्छ यत्रो मजाको ड्याम यतापट्टि यस्तै रहेछ बाटो एकदमै राम्रो रहेछ यतिको बाटो नराम्रो भन्नु मिल्दैन मजाको छ क्या बाटो मजाले सानो गाडी नै आउने जस्तो टाइपको बाटो छ बाइकहरू त आरामले भइहाल्यो हामी तातो पानीबाट तल झरेको तातो पानीबाट पछाडिपट्टि त्यो हाइड्रो जस्तो रहेछ त्यहाँबाट चाहिँ हामी तल झरेको यो पहिले यो बत्ती निकालेर 5 वर्षै अगाडि बत्ती निकालेर सञ्चालन भइसकेको रहेछ देख्नुभयो यी 3 फेज लाइनै छ मजाको सुन्दर ठाउँ छ यो हिमाल हामी अघि माथि पुगेर आएको यही हेरेर आएको यो चाहिँ सान्जेनको रहेछ यो हाइड्रो चाइनिजको हो सान्जेन एबी चाइनिजले बनाएर आयो
हजुर चाइनिजकै सानजेन रहेछ भने यो हो त्यहाँबाट सोध्नु डिटेलमा यो जानेर होइन त्यहाँबाट जाने बाटै यता हो नि यहाँबाट होइन यहाँ यहाँबाट होइन ए त्यहाँ लगाउँछु राम्रो पानी भ्याउँछ भने यसलाई खै अहिले कति 25 हो कति निक्लिरहेको छ भने ए यसको सुरु ड्याम चाहिँ उतरु त्यो जग्गा ड्याम त यो कालो भिजको यो कालोको पञ्चायत तपाईँको 3700 हरियालीमा 3700 त्यहाँ त सानो ड्याम बनाएर सिधै त अब उसबाट ए ड्याम त ठुलो बनाउनु पऱ्यो नि छैन। त्यहाँ सिधै सुरुङले झार्दै हल्का अलिकति छ छन् त अनि जाली बनायो सडक हाल्यो अनि सुरुङ बनायो कि ढल राख्यो सुरुङ यो सुरुङ यहाँ कति किलोमिटर लाउँछ सुरुङ यो तपाईँको लगभग खै त्यो त थाहा भएन त्यहाँसम्म गाडी नै जान्छ जान्छ होइन भित्र? होइन पहिला सुरुङ खनालाई गाडी पहिले त गाडी छिर्ने हो नि त के अरे सानो सानो माथिबाटै खन्दै ल्याएको होला अहिले यस्तो गाडी जान्छ माथि हो त्यहाँ मैले ठाउँबाट फेरि बनाएको छ अनि 2 नम्बर भने त्यहाँ जाने बाटो चाहिँ माथि माथि माथिबाट हो तातो पानी परे सिधै सिधै मेसिनहरू राखेको छ नि ए त्यसको यो भयो अनि यो कुन चाहिँ त्यो अर्को हाइड्रो यो हाम्रो यो हाइटकै लिएर गएको यो चाहिँ ए यो साङसुङकै यो हो अनि यो पल्लो चाहिँ साङजेन सम्झेन हो यो उता पारी ड्याम यहाँ छ नि त ए यसले चाहिँ इमाड पानी छुन्यो अनि यसको पावर हाउस तल उहाँ तल साङजेन एक दुईवटा छ नि त फेरि माथिल्लो तल दुईवटा होइन साङजेन दुईटा छ एउटा उता के अरे टेलङजेको सेम्बु भन्ने ठाउँमा चाहिँ ड्याम छ दुईटा छ साङजेन कति मेगावाट हो त्यो सिधै ल्याएको थियो नि कि त्यहाँ सानजेनको अर्को ड्याम देखियो है साथीहरू यो बाटोमा अन द वेमा हामी अब यो बाटो हुँदै हुँदै जाने हो बाटो राम्रो छ एकदमै मजाले गिटी हालेर पेलेको बाटो यस्तै होइन राम्रो छ हामी उताबाट चाइनिज छाङछिङ है के भन्ने हाइड्रो घुमेर आएको त्यो हुँदै अब यताबाट हामी गतलाङ जानेछौँ देख्न सकिन्छ यो पनि हाइड्रोको एउटा ड्याम हो यो माथिको त यो प्रसारण लाइनै भइहाल्यो यो होइन कुराहरू चोलिने खिचिरहेको नि डेन्जर भिलेज है यहाँ तातो पानी देखाउनु त गाउँ कहाँ हो नाकथरी कहाँ हो हामी पारीबाट वारी आयौँ त्यो टाढा आएको थियो पुरै ब्रिङ के भन्ने गाउँ चाहिँ देखिँदो रहेछ ब्रिङदाङ देखिँदो रहेछ ऊ त्यहाँ जङ्गल आउँ तल बाटो देखि यो बाटो हामी त्यही त होला कस्तो रहेछ है सानजेन भयो अब तल सानजेन हो यो ड्याम त्यहाँ अनि पावर हाउस हो भने त्यो सानजेन होला है सानजेन त्यो सानजेन हाइड्रो पावर स्टेसन कति 42.5 मेगावाट सिधा पेट्रोल हाल्नु पऱ्यो यताबाट हो कि यताबाट सिलिङमा पुग्नु पऱ्यो कि पहिला अब सिलिङको ड्याम छ नि त्यहाँ त्यहाँ त्यो माथि गाउँ होइन यहाँ अर्को हो यहाँ यो चाहिँ चिरिमेको हो अब क्रस गरेर हामी उतापट्टि लाग्यो तातो पानी गाउँ है साथीहरू हामी त्यहाँबाट पारिपट्टि आयौँ ल हामी त्यहाँबाट अघि देखेको गाउँ देखिएको थियो भने त्यहाँबाट हुँदै हुँदै यो पावर हाउसको अफिस
अनि त्यहाँबाट त्यो बाटो त्यो पावर हाउसको अफिसबाट तल ओर्लिने बाटो छ राम्रो ठुलो बाटो छ मजाको ग्राभलिङ बाटो अनि यो फोचमा हाइड्रो छ यहाँ पानी आएको बगेको ठाउँ यही हो ल यो पानी बगिरहेको त्यो ठुलो विशाल पानी छ त्यहाँ ड्याम छ त्यहाँबाट यो पारिपट्टि हुँदै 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 उयो देखेको बाटो छ यो बाटो हुँदै हुँदै हामी आएको यहाँ तल पनि हाइड्रो छ एउटा पावर हाउस त्यहाँबाट हुँदै यो बाटो हुँदै हामी आएको गणेश हिमालको उयोहरू नागथली यही माथि भ्यू पोइन्ट यही हो तारुचे हामी यताबाट माथि पुग्यौँ र भ्यू पोइन्ट पुगेर हामी फर्केर अब यतापट्टि जाँदैछौँ गतलाङ सब आमा छोदिङ म गाउँपालिका 5 रहेछ चिलिमे र सुवा हामी यहाँ आइपुगेका छौँ साथीहरू अब यहाँ 1 लिटर जति पेट्रोल हाल्नु पऱ्यो अनि यहाँबाट गतलाङ जानु पऱ्यो कालो गाउँ अनि कालो गाउँ गएर अनि त्यसपछिबाट हामी त्यो तातो पानी भन्ने गाउँ त्यही हो यहाँबाट थोरै घर देखियो थुप्रो घरहरू छ हामी माथि नागथली पुगेर आएको ल यही हो यो चिलिमे गाउँपालिका अब यहाँबाट हामी चिलिमेको यात्रामा छौँ है साथीहरू ल साथीहरू यो गतलाङ गाउँमा आइपुग्यो बाटो चाहिँ छ कि छैन अब के छ बिहा भइरहेको रहेछ कि हिँडेर जान ठिकै हुन्छ बाइक नै राखेर काठमाडौँ पुग्नु छ फेरि बेलुका आज ठुलो छ त्यहाँ कुण्ड ठुलो छ नि यहाँ पुरै ब्लकै छ तपाईँहरूको यहाँ बिहा भइरहेको रहेछ है एउटा कल्चर पनि देखियो यताबाट उक्लेर जान मिल्ने रहेछ कि अहिले एकछिनमा हस् तपाईँहरूको धकेलेर लानु न हजुर ठुलो उठ्दो रहेछ अनि त्यो मेटेज फाट्दो रहेछ धकेलेर लगाउँदा हामी हो ठिक छ हामी पनि बस्छौँ एकछिन हामी तपाईँहरूको यो हेरौँ न कल्चर ठिक छ एकछिन बस्छौँ गतलाङ गाउँमा आइयो एउटा आउने इच्छा थियो यहाँ खेती राम्रो छ खेती राम्रो रहेछ यो गतलाङ गाउँ है साथीहरू ल तामाङ बस्ती एकदमै ठुलो तामाङ बस्ती हो यो सम्भवतः नेपालकै सबभन्दा ठुलो तामाङ बस्ती हुनुपर्छ यो है हामी त्यो बाटो हुँदै आएको त्यो बिहाको भोज भइरहेको रहेछ त्यहाँ आज बिहाको कार्यक्रम रहेछ 2 मिनट एकछिन अलमल्लियो त्यसपछि हामी यो आइपुग्यौँ यो जम्मै अहिले यो भूकम्पपछि चाहिँ यो जस्ता हालेर गरे रहेछ अलिअलि नत्र यो पहिलाकै कालो ढुङ्गाले छाएको घर रहेछ यो एकदमै राम्रो तामाङ बस्ती यो अन्तिम गाउँ हैन यो चिलिमेको अन्तिम गाउँ पर्दछ यो हामी चाहिँ अब यहाँ 2 मिनट माथि उक्लेपछि पार्वती कुण्डमा पुग्नेछौँ हामी त्यही पार्वती कुण्ड जान भन्नु पनि आएको चिलिमेबाट 15-20 मिनट यहाँ आइपुग्यो यहाँबाट 5 मिनट त्यहाँ पुगिने रहेछ गाउँ बस्ती यही रहेछ भित्रभित्र हैन 1 घन्टा 1 घन्टा लाग्छ 1 घन्टा के कति हो 1 घन्टा लाग्छ पार्वती कुण्ड गतलाङ गाउँ ल यहाँ आयो गतलाङ गाउँमा है होइन ऊ यहाँनिर उयो झन्डा
ल साथीहरू पार्वती कुण्डमा प्रवेश गरियो है आमा छोदिङ म ल यहाँबाट इन्ट्री गरौँ ल ल यहाँ ताल छ यस्तो नुहाउने यहाँ कुण्ड रहेछ होइन यही हो ल आमा छोदिङ म धारा अहिले बन्द गरेको छ है अँ 108 धारा बनाएको यहाँ मेला लाग्ने बेलामा त धारा खोल्ने गहिरै छ त यहाँ त ल साथीहरू है आइयो आमा छोदिङ म पार्वती कुण्ड है साथीहरू ल यही हो पार्वती कुण्ड देख्न सकिन्छ यहाँको भ्यू साह्रै राम्रै छ ल पार्वती कुण्ड त्यहाँ माथि मन्दिर होला सायद पुरानो ताल अलिअलि त्यहाँ ल्याउले उभाएर चाहिँ जस ठुलै ताल रहेछ गहिरै छ ताल पनि देख्न सकिन्छ अलिअलि यहाँसम्म हिँडौँ न के फरक पर्छ र यता पनि अर्को कुण्ड रहेछ फेरि दुईवटा कुण्ड हो कि होइन दुईवटा कुण्ड रहेछ ल फाइनल्ली पार्वती कुण्ड आइयो है साथीहरू ल यो पनि एउटा आउनुपर्ने डेस्टिनेसन रसुवा जिल्लाको माथि बुद्धको मन्दिर बनेको छ यही हो ल पार्वती कुण्ड भनेर चिनिन्छ नामाकरण छ यहाँको जनविश्वास के छ अब यो मान्यता यहाँ वैशाख पूर्णिमामा मेला लाग्दो रहेछ जनै पूर्णिमामा होइन जनै पूर्णिमामा विशेष मेला लाग्दछ अरे यो लुङै लुङ झुन्डाएर यहाँ चाहिँ अब यो तामाङहरूको चाहिँ अब यो धार्मिक स्थल भनौँ न आमा छोदिङ म गाउँपालिका यो रसुवा जिल्लाको अन्तिम पर्यटकीय ठाउँ पार्वती कुण्ड शिवकुण्ड गोसाई कुण्ड शिवकुण्ड टिकट है साथीहरूलाई यस्तो रहेछ यो पार्वती कुण्ड है साथीहरू देख्न सकिन्छ अब लाग्यो अब घुम्यो दर्शन गऱ्यो म गयो अब लाग्यो त्यो मन्दिर जस्तो रहेछ यता लुङै लुङ होइन यस्तो मेला लाग्ने भएको हुनाले पानी यताबाट कटाएर यहाँ नुहाउने व्यवस्था गर्ने रहेछ अब यो वैशाखकोमा हो कि पूर्णिमा हो कि कहिले हो मेला लाग्ने रहेछ अनि यस्तो छ है यहाँको ताल ल यस्तो लुङै लुङ घुनाएर अब यहाँ के विधि पुऱ्याएर पूजा गर्ने हो यहाँको होइन त्यहाँ माथि मन्दिर हो कि के हो त्यता गइएन हस् ल यताबाट चाहिँ रुबी भ्याली जानु मिल्छ समदाङ हो कि के हो त्यो पुरानो गेट चाहिँ यता रहेछ होइन पुरानो गेट यता रहेछ पार्वती कुण्ड है साथीहरू ठुलो देखिन्छ यो ताल छ नि यो ताल चाहिँ अब खाइसक्यो भनौँ न जलकुम्बीले खाइसकेछ नत्र त यतिको पानी यस्तो ठाउँमा स्टोर हुनु त राम्रै हो नि हेर्नु न यो बाटो हुँदै रुबी भ्याली जाने बाटो हो यस्तो खालको जङ्गल देखाएको थिएँ बाटो मैले युट्युबमा भिडियो हेरेँ समदाङ हो ल लाग्यो अब यो अन्तिम गाउँ नै हुनुपर्छ यताको पार्वती कुण्ड पनि घुमियो बाइक त्यहाँ राखेको छ बाटो राम्रो छ अलिक घुमाउरो छ यो घुम्दै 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 जाने एउटा धार्मिक आस्थाले यहाँ आउन सकिने रहेछ गाडी लिएर मजाले आउन सकिन्छ गाडी लिएर ओ त्यो ठाउँ हुँदै आउने त्यो खोज गतलाङ गाउँ त्यही भइहाल्यो त्यो खोज त्यही हो
अब हामी चाहिँ आमै गरेर राम्रो बिचमा ट्राई गाउँ हामी मात्रै हिमाल हुन्छ है त्यहाँ हेर्दाखेरि सिधै देखिन्छ स्याप्रुबेसीको अन्तिम गाउँ भनौँ न अब यहाँबाट लाङटाङ जाने बाटो छुट्टिन्छ तल गयो भने लाङटाङ अनि त्यो हो भने अब हामी चाहिँ यहाँबाट धुन्चे चाहिँ 8 किलोमिटरको डिस्टेन्स रहेछ अब त्यहाँ गएर खाना खानु पर्यो खाना खाने रेस्टुरेन्ट त यहाँ पनि रहेछ हुन्छ अब गतिले छैन है यो चाहिँ स्याप्रुबेसी धुन्चे सबै जाने गाडी रहेछ त्रिशुली यही भएनसम्म आउनु तातो पानीसम्म जाने जस्तो लाग्यो गाडी हो त्यही हो तातो पानी लास्ट अन्तिमै त्यही छ नि त हामी त्यो आएको हाइड्रो त्यही आएको होइन हो त्यही हो त्यस्तो अब हामी हेर्दै तल्लोको बाटो आएको हामी यही बाटो आएको होला पक्का ए त्यो मेलुङ जाने बाटो अर्को रहेछ माथि त्यो मेलुङ गाउँ त ठुलै रहेछ त त्यो धुन्चे त्यही होला हामीले देखेकै हुँदैन त्यही देखाएर नि माथिबाट नागखोलबाट देखेको हेर्नु साथीहरू अहिले म धुन्चेमा छु हामी नागथली गएर आएको स्याप्रुबेसीभन्दा उतै माथि नै होइन र त्यसपछि गतलाङ गाउँ पनि घुम्दै आयौँ यो धुन्चे हामी पुगेर आएको त्यता माथि कहाँ कुरै नगरौँ लाङटाङ भ्याली यहाँ दुधकुण्ड लाङटाङ लिरुङ लाङटाङ सान्जेन हिमाल यहाँ रहेछ सान्जेन हिमाल सान्जेन हिमालै रहेछ गणेश हिमाल हामी देखेर सान्जेन हिमाल आमासँग हामी यहाँ पुग्यो होइन नागथली हामी यहाँ गएर आएको ल तातो पानी भइहाल्यो नागथली यहाँ माथि रहेछ थम्बुचेत हुँदै गोलजुङ हुँदै फर्क्यो
सिलिमेमा हामीले खाना खाने कि भन्ने विचार गरेको र यहाँबाट गतलाङ गाउँ यहाँ पुगेको हामी यहाँबाट माथि यहाँ त जगेश्वर कुण्ड भनेर लेखाएर छ ल यही हो है साथीहरू हामी पुगेर आएको ठाउँ होटेल एन्ड लजमा चाहिँ खाना खाना भनेर बसेको छु यहाँ खाना खाने अहिले कति बजिसक्यो 3 बजिसक्यो 3 बजी खाजा खानुपर्ने होला है यस्तो छ यहाँको धुन्चे बजार धेरै ठुलो रहेछ पर पारिबाट हेर्दाखेरि चाहिँ एकदमै राम्रो रहेछ होटेलको भ्यू तबाट हेर्दा धुन्चे बजार यही हो साथीहरू ल हामी पर बाटोबाट आएको छिटै आइन्दैछु गोसाइकुण्ड यताबाट उता माथि भयो यतापट्टि हामी नागथली भने उहाँ पुगेर आएको त्यो के अरे गणेश हिमालसँगैको सान्जेन हिमाल रहेछ नि त सान्जेन हिमाल रहेछ हामीले अनि अरू नै भन्छ अहिले त्यो म्याप हेर्नु सान्जेन हिमालबाट खोला आउँछ कि त्यहाँबाट गणेश यता रहेछ ए त्यो तिब्बत हिमालभन्दा यतापट्टि सान्जेन रहेछ त्यो घाटीमै पर्छ होला खै अब त्यसै के हो थाहा रसुवा नै होला है त यो हेर्दै मात्रै खानु मजाले धुन्चेमा बसेर खाना खानको लागि रेस्ट गरेर बसिरहेको छौँ नागथली गएर आएको नागथली भ्यू पोइन्ट गतलाङ गाउँ पनि गएर आएको तामाङ बस्ती ल साथी यस्ता यस्ताहरू आएका छन् है यिनीहरू आएका मान्छेहरू